नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता बिरमान तामाङ। हामीले यो कार्यक्रम जनताको घर दैलोको सरकार भनेर चिनिने स्थानीय तहका जनप्रतिनिधिज्यूहरूसँग उहाँहरूले गर्नुभएका विभिन्न विकास निर्माणका गतिविधि लगायत जनताका कुराहरूको विषयमा छलफल गर्दै यो कार्यक्रम ल्याइरहेका छौँ। आज हामी धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 13 को समग्र विषयवस्तुसँग आबद्ध रहेर वडा अध्यक्ष सोम बहादुर गुरुङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर कार्यक्रममा। हजुर धन्यवाद। हजुरको जुन यो दिव्य दर्शन टेलिभिजनलाई पनि 13 नम्बर वडामा स्वागत छ र यो दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण 13 नम्बर लगायत नीलकण्ठ नगरपालिका र देश विदेशमा रहनुहुने सबैजनालाई चाहिँ 13 नम्बरको गतिविधिको बारेमा हेर्न हुनेलाई चाहिँ उहाँहरू सबैलाई स्वागत छ। अब यो 3 वर्ष कार्यकालको दौरानमा के कस्तो गतिविधिहरू चाहिँ गर्न सक्यो जस्तो लाग्छ यहाँलाई? यो 3 वर्षको दौरानमा तपाईँको अब ठ्याक्कै तपाईँको चाहिँ चित्त बुझ्ने गरेर त आफूलाई चित्त बुझ्ने गरेर त तपाईँको चाहिँ त्यस्तो त धेरै त गर्न सकेको छैन। तैपनि तपाईँको चाहिँ जुन हाम्रो चाहिँ तपाईँको एउटा देशको बजेट अनुसारको स्थानीय तहमा छुट्याउने बजेट अनुसारको तपाईँको हामी कार्य समितिहरूले सकेसम्म तपाईँको चाहिँ त्यसलाई त्यो पहिला चाहिँ हामीले जुन बाटो खोल्ने कामहरू भइरहेको थियो भने अहिले चाहिँ तपाईँको हामीले चाहिँ त्यसलाई चाहिँ जति छ जति स्रोत र साधन छ त्यसले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कुन कुन अप्ठ्यारो परेको ठाउँहरूमा अप्ठ्यारो भूगोलहरूमा पहिचान गरेर हामीले चाहिँ त्यसलाई चाहिँ सस्टेन गर्ने कामहरू गरिरहेछौँ र समग्र रूपमा यो 3 वर्षे मेरो यो कालमा यो 3 वर्ष पिरियडमा चाहिँ हामीले जे होस् राम्रै काम गरेछौँ भने चाहिँ राम्रो गरेछौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अहिले अब यो यहाँको कार्यकालमा वडाको नेतृत्व गर्दै गर्दाखेरि 13 नम्बर वडामा चाहिँ कुन क्षेत्रमा कसरी बजेट छुट्याएर चाहिँ काम गरिराख्नु भएको छ? हामीले चाहिँ तपाईँको चाहिँ 13 नम्बर वडामा वास्तविक भन्नुपर्दा सङ्घ र प्रदेशबाट आउने बजेटहरू चाहिँ हामीले पूर्वाधारमै काम गर्नुपर्ने हुन्छ र तपाईँको अन्य तपाईँको जुन नीलकण्ठ नगरपालिकाभित्रको आन्तरिक स्रोतहरूलाई चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ तपाईँको शिक्षा स्वास्थ्यको कार्यक्रमहरूमा चाहिँ त्यसलाई लगानी गर्न सक्ने त्यो कार्यक्रमहरू गर्न सक्ने हुन्छ। त्यो कारणले गर्दा समग्र रूपमा तपाईँको नीलकण्ठ नगरपालिकाले जुन तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकामा तपाईँको जुन अध्ययन गर्नुहुने छात्र छात्राहरूलाई +2 सम्म चाहिँ हामीले चाहिँ नीलकण्ठ नगरपालिकाले 1 रुपियाँ नि नदिकन निःशुल्क शिक्षा रूपमा निःशुल्क शिक्षा चाहिँ हामीले गत आर्थिक वर्ष मात्रै घोषणा गऱ्यौँ र त्यसको लागि हामीले शिक्षा पाटोमा चाहिँ जनताको आधारभूत कुरा नै शिक्षा स्वास्थ्य र तपाईँको चाहिँ शिक्षा स्वास्थ्य खानेपानी लगायतका कुराहरू भएको कारणले गर्दा हामीले चाहिँ शिक्षालाई तपाईँको पहिलो प्रायोरिटी र त्यसपछि अब दोस्रो क्रमागत रूपमा तपाईँको चाहिँ अब स्वास्थ्यपट्टि नै हामी लम्किँदैछौँ र नीलकण्ठ नगरपालिकामा जति पनि तपाईँको चाहिँ +2 सम्म अध्ययन गर्ने तपाईँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले तपाईँको चाहिँ निःशुल्क रूपमा अध्ययन गर्न पाउने र तपाईँको 1 रुपियाँ नि अब उहाँहरूलाई आर्थिक भार नपर्ने किसिमको चाहिँ तपाईँको नीति निर्माण गरेर हामीले चाहिँ अब यसलाई चाहिँ निःशुल्क शिक्षा घोषणा गरेका छौँ। अब यो त्यसको लागि चाहिँ गत साल चाहिँ तपाईँको चाहिँ हाम्रो ठुलो मात्रामा चाहिँ बजेट चाहिँ त्यता विनियोजन भयो। त्यहाँपछि केही पैसा चाहिँ तपाईँको पूर्वाधारको लागि आएको थियौँ। त्यसलाई पनि अब हाम्रो यो 13 नम्बर वडा चाहिँ भौगोलिक रूपमा अलिकति विकट पनि र ठुलो पनि भएको कारणले गर्दा हाम्रो चाहिँ साबिकको साङ्कोस गाविसमा 6वटा वडाहरू यो वडामा चाहिँ यसमा चाहिँ यो 13 नम्बर वडाभित्र पर्छ। त्यसमा चाहिँ अब जुन नगरपालिकाबाट 38 लाखको हाराहारीमा चाहिँ तपाईँको पूर्वाधारमा चाहिँ पैसा आएको थियौँ। त्यसलाई चाहिँ तपाईँको हामीले मोटामोटी साबिकको वडामा 4 लाख रुपियाँ पूर्वाधारको लागि बाँडेर अन्य चाहिँ तपाईँको चाहिँ भइपरि वडामा केही भइपरि समस्याहरू पर्न सक्छ, खानेपानीको पाइपहरू जल्न सक्छ अथवा तपाईँको अन्य समस्याहरू नै आउन सक्छ भनेर भइपरिपट्टि राखेका थियौँ र त्यो पनि अहिले चाहिँ तपाईँको हामीले मोटामोटी त्यो भइपरिको पैसा पनि हामीले पूर्वाधारमै तपाईँको त्यो समस्या नआइसकेपछि अब आर्थिक वर्ष नै आउन आँट्यो भनेर पूर्वाधारमै हामीले चाहिँ त्यसलाई चाहिँ खर्च गऱ्यौँ
हजुर अहिले अब सडकलाई विकासको मूल खुर्कुलेको रूपमा पनि मानिन्छ। सडक स्तरोन्नतिका कामहरू चाहिँ 13 नम्बर वडामा धेरै भइरहेको पनि हामीले देख्यौँ। मूलभूत रूपमा कुन कुन क्षेत्रमा यहाँहरूले बजेट छुट्याउनु भएको थियो, कसरी काम भइरहेछ? हजुरले एकदम राइट भन्नुभयो। तपाईँको सडक पुगिसकेपछि सबै कुरोको चाहिँ जनता कहाँ तपाईँको सेवा सुविधा, तपाईँको चाहिँ पशु बिरामीदेखि लिएर तपाईँको पशु भेटनेरीदेखि लिएर हरेक कुरा सेवा सुविधाहरू जोडिनु भएको कारणले गर्दा बाटोलाई विशेष जोड्ने हामीले दिएका छौँ। र यसको हाम्रो वडाभित्रको बाटो त क्रमिक रूपमा चाहिँ तपाईँको यसलाई चाहिँ हामीले अब सुधार गर्नुपर्ने ठाउँहरूमा सुधार गरिरहेका छौँ। र अब भावी दिनहरूमा चाहिँ तपाईँको चाहिँ अब त्यस्तो अप्ठ्यारो बाटोहरूलाई चाहिँ हेरेर चाहिँ त्यसमा चाहिँ अब तपाईँको चाहिँ के गर्न सकिन्छ, अब बजेट अनुसारको ढलान अथवा तपाईँको चाहिँ अब त्यसमा चाहिँ अब पक्की ड्रेनको आवश्यकता छ कि ढलानको आवश्यकता छ त्यो हेरेर चाहिँ अब तपाईँको आउने बजेटहरूलाई चाहिँ त्यसरी अघि बढाउने चाहिँ मेरो सोच छ। र तपाईँको गएको बजेटमा चाहिँ हामीले तपाईँको स्तर उन्नतिको क्रममा तपाईँको कतिपय ठाउँहरूमा हिम पाइप राख्नुपर्ने, जाली राख्नुपर्ने त्यस्तो ठाउँहरूमा तपाईँको त्यो कामहरू गर्दै आएको छौँ। र जुन यो वडाको चाहिँ तपाईँको चाहिँ एउटा मेरुदण्ड रूपमा जोडिएको धादिङ तिब्लिङ सडकमा पनि तपाईँको प्रत्यक्ष रूपमा अनुगमन गरेर तपाईँको चाहिँ जनगुनासोहरू के आछ र त्यहाँको जनगुनासोको चाहिँ तपाईँको चाहिँ माग के छ त्यसलाई चाहिँ तपाईँको प्रादेशिक सडकसँग चाहिँ समन्वय गरेर कतिपय ठाउँहरूमा ढलान थप्न लगाएका छौँ। र कतिपय ठाउँहरूमा तपाईँको चाहिँ स्थानीय मान्छेहरूलाई सिँढीको आवश्यकता जुन सडकको बाटो काट्दै गर्दा बाटो भिरालो पर्ने भएको कारणले गर्दा अब त्यसमा सिँढी निर्माण गर्नुपर्ने कामहरूदेखि लिएर हरेक कुरोमा चाहिँ त्यतातिर पनि ध्यान दिइरहेछ भने समग्र तपाईँको वडामा चाहिँ अब हामी 11 र 13 को चाहिँ तपाईँको हामी 2टा वडा अध्यक्षहरू तपाईँको चाहिँ कोर्डिनेट गरेर मोटामोटी हामीले चाहिँ गैरी खोला भन्ने ठाउँमा यसपालि तपाईँको पुल बन्दैछ तपाईँको। अनि त्यहाँपछि वडा नम्बर 13 को तपाईँको जुन 6 र 5 को बजेट चाहिँ तपाईँको चाहिँ अब जनगुनासो बढे नि बढोस्, अब तैपनि तपाईँको चाहिँ एउटा पाटो चाहिँ तपाईँको सडकलाई चाहिँ तपाईँको राम्रो बनाऊँ भन्ने हिसाबले अब हामीले 8 लाख रुपियाँ चाहिँ विनियोजन पनि गऱ्यौँ त्यसमा। त्यसको काम पनि अब छिटो नै हुनेछ र तपाईँको चाहिँ चाँडै नै मलाई आशा छ तपाईँको यो नगरपालिकाको तपाईँको चाहिँ रिङ रोड अन्तर्गतको तपाईँको नीलकण्ठ 11 र 13 बजीमा चाहिँ सेउली हुँदै तपाईँको चाहिँ चामभन्ज्याङसम्म चाहिँ चामभन्ज्याङ हुँदै धादिङ चाहिँ तपाईँको धादिङ अथवा चामभन्ज्याङबाट चाहिँ छुटेर तपाईँको चाहिँ सेउली हुँदै धादिङ झरी चाहिँ अब चाँडै नै बस सञ्चालन बस सञ्चालन गर्न सकिन्छ र सर्वसाधारणलाई उहाँहरूलाई चाहिँ एउटा विकासको भन्दा नि एउटा सेवा सुविधा चाहिँ तपाईँको दिन सकिन्छ है भन्ने आशा मैले लिएको छु। अहिले अब 12 महिनासम्म चल्ने सडकहरू चाहिँ कस्तो छ त्यसको अवस्था? अहिले 12 महिना चल्ने सडकहरूको अवस्था समग्रमा मेरो चाहिँ 12 महिना चल्ने सडकहरूमा तपाईँको चाहिँ अब यता किराखोर हुँदै तपाईँको चाहिँ उता खुर्पा खोला भयो, यो सडकको अवस्था ठिकै छ। जुन त्योरिनी खोलामा तपाईँको चाहिँ त्यहाँनिर चाहिँ अब त्यहाँनिर ठुलै बजेटको आवश्यकता पर्ने क्योरिनी खोला होइन तपाईँको उता करङ खोला त्यहाँ ठुलै बजेटको आवश्यकता पर्ने भएको कारणले गर्दा क्योरिनी खोला चाहिँ अझै बनिसकेको छ, त्यसमा समस्या छैन। उता करङ खोलामा चाहिँ त्यहाँनिर चाहिँ अब प्रदेशको माननीयज्यूले नि अब हामीसँग प्रतिबद्धता चाहिँ अब मसँग भन्दा नि विशेष गरेर हाम्रो मेरो वडा कार्य समितिको सदस्य हाम्रो शान्त थापाजीसँग चाहिँ तपाईँको उहाँले प्रतिबद्धता गर्नुभएको छ अरे बेली ब्रिज तपाईँको यो गर्छु भनेर। र खुर्पा खोला जाने सडक एकदम राम्रो ठिक छ। त्यहाँपछि गएर अर्को भनेको तपाईँको चाहिँ यो मधुवन खण्ड सडक हो। मधुवन खण्डको सडक चाहिँ अब अहिलेलाई ठिक छ। अब बर्सात टाइममा चाहिँ अब गत साल चाहिँ तपाईँको अलिकता पानीको वर्षा नै बढी भएको कारणले होला अब अलिकता त्यहाँनिर चाहिँ अब बर्खाको समयमा चाहिँ लगभग 1.5 महिना जस्तो चाहिँ अलिकता त्यहाँको अब समुदायहरूले अलिकता दुःख नै पायो। र तपाईँको चाहिँ त्यतिखेर हामीले पटक त्यतिको पिरियडमा हामीले 7 पटक तपाईँको चाहिँ त्यो सडक खोल्यौँ। 7 पटक तपाईँको चाहिँ 7 पटकमा एकपटक खोल्दाखेरिमा तपाईँको 2 दिन 3 दिन भन्दा तपाईँको चाहिँ उहाँहरूले सेवा सुविधा लिन पाउनु भएन, किनकि बढी तपाईँको चाहिँ खोल्साहरू क्रस गरेर ल्याएको रोड भएको कारणले गर्दा तपाईँको चाहिँ अलिकति त्यहाँनिर चाहिँ समस्या आएको थियो भने अब यो वर्ष चाहिँ त्यही खोल्साहरूलाई मध्यनजर गरेर त्यो बाटोकै मध्यनजर गरेर यसपालि त्यो 4 लाख रुपियाँ भने पनि तपाईँको एउटा खोल्सा भने नि राम्रो निर्माण गर्ने भनेर निर्माण कार्य सम्पन्न भइसकेको छ। तपाईँको त्यो कुलो खोला भन्नेमा तपाईँको त्यहाँनिर
तपाईँको चाहिँ त्यहाँ प्लम वाल लगाएर तपाईँको चाहिँ मलाई विश्वास छ अब हजुर आउने बर्खामा त्यहाँ चाहिँ समस्या हुँदैन होला अब र तपाईँको चाहिँ समग्र मोदवन सडकलाई अब हामीले जोड दिइराखेकै छौँ अब पहिला 12 नबनिकन 13 नबन्ने रहेछ त्यो कारणले गर्दा तपाईँको चाहिँ अब त्यसो कालोपत्रेको चाहिँ हजुरहरूले नि अब हिँडडुल गर्दा प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ आफसरा जुन एउटा पहरे चौतारा हुँदै तपाईँ आफसरा हुँदै कालोपत्रेको काम र ढलान कामहरू नि भइरहेछ सम्भवतः अब यो 2 वर्षमा अब नगरपालिकाको तपाईँको चाहिँ अब यो समपुरको चाहिँ बजेट तपाईँको 5 वर्षलाई मेयर साहबले चाहिँ प्रतिबद्धता गर्नुभएको छ यो चाहिँ मोदवन सडकलाई नै दिने भनेर चाहिँ गर्नुभएको छ सम्भवतः हाम्रो कार्यकालमा बटुवा नाग्छ कि भन्ने आशा गरेको छु मैले हेर्नुहोस् र अन्य 12 महिना चल्ने सडकमा जुन यो सेउली वडा कार्यालय हुँदै तपाईँ पञ्चकन्या सडक पर्छ यो सडकको अवस्था अहिले जुन सेउलीमा तपाईँ काम भइरहेछ जुन हाम्रो मेयर साहबले हालिदिनु भएको सडकबाट तपाईँ 50 लाख बराबरको काम भइरहेछ र अर्को सहरी सदनको तपाईँको अर्को 50 लाखको काम छ त्यो पनि अब पोहोर त्यस्तै अब यो उहाँले चाहिँ काम ढिलो सुरु गरेको कारणले गर्दाखेरिमा तुर्याउनु सकेन त्यसलाई चाहिँ फेरि हामीले चाहिँ अलाइ गरेर ल्याछौँ सम्भवतः त्यो काम पनि अब छिटो नै सुरु हुन्छ अब तुरुन्तै कुनै सडकहरू बन्द हुँदाखेरि चाहिँ तपाईँहरूले नागरिकहरूको सहज आवाजावतको लागि चाहिँ कसरी योजना बनाइराख्नु भएको छ त्यसको लागि तपाईँको चाहिँ तत्कालै तपाईँको चाहिँ बन्द हुन सक्ने र तपाईँको त्यस्तो विपदहरू तपाईँको चाहिँ हुन सक्ने ठाउँहरूलाई मध्यनजर गरेर तपाईँको चाहिँ हामीले वडाको बजेट पनि तपाईँको विनियोजन गरेर त्यसमा सकेन तपाईँको वडाबाट चाहिँ तपाईँको पुगेन भने तपाईँको चाहिँ एकदमै मेयर साहबलाई तपाईँको रिक्वेस्ट गरेर तपाईँको यो ठाउँ चाहिँ यति आवश्यकता छ यो चाहिँ गर्नै पर्छ भनेर उहाँको सामु गएर तपाईँको केही तपाईँको एक्स्ट्रा बजेटहरू ल्याएर नि काम भइरहेको छ हेर्नुहोस् अहिले अब स्वास्थ्यको विषयले थोरै जोडौँ स्वास्थ्यको कार्यक्रमहरू चाहिँ के कस्तो सञ्चालन गर्नुभयो हजुर स्वास्थ्य क्षेत्रको जुन नीलकण्ठ 13 को जुन साङको स्वास्थ्य चौकीबाट स्वास्थ्य जुन वडा नम्बर 13 का सम्पूर्ण जनसमुदायले चाहिँ तपाईँको राम्रै किसिमको सेवा सुविधा पाइरहेछ र तपाईँको चाहिँ यो चाहिँ पहिला सापिक साङपोस गाविस हुँदाखेरिमा तपाईँको चाहिँ यो दुइटै वडालाई हेर्ने भएको कारणले गर्दा अझै पनि हामीले खोपको कार्यहरू चाहिँ तपाईँको चाहिँ 13 बाट 12 पनि गरेर 12लाई पनि गरिरहेछौँ र अर्को नम्बरमा जुन अहिले चाहिँ जुन तपाईँको हिजोबाट मात्रै सुरु भइरहेछ जनतासँग मेयरको चाहिँ स्वास्थ्य परीक्षण भन्ने कार्यक्रम तपाईँको जुन कार्यक्रम चाहिँ हिजो मात्रै मेरो गाउँमा चाहिँ सम्पन्न भयो एउटा टोलमा आज चाहिँ माझा गाउँमा चल्दैछ त्यसमा चाहिँ स्टार एकाडेमी साङको स्वास्थ्य चौकीका तपाईँको चाहिँ इन्चार्ज चमेली गुरुङ लगायत तपाईँको चाहिँ स्टार एकाडेमीबाट चाहिँ जुन अध्ययनको रूपमा आउनुहुने तपाईँ आउनुभएका तपाईँको विद्यार्थी भाइ बहिनीहरूले पनि तपाईँको त्यसको लागि चाहिँ सहजीकरण गरेर ब्लड प्रेसर सुगर त्यहाँपछि गएर तपाईँको चाहिँ अन्य तपाईँको चाहिँ 5वटा रोग भन्दै थियो ब्लड प्रेसर सुगर त्यहाँपछि गएर उहाँहरूको तौल कति हुनुपर्ने कति हाइटको मान्छेको कति हुनुपर्ने त्यहाँपछि गएर अन्य तपाईँको चाहिँ निमोनिया हरेक कुराहरू त्यस्तो कुराहरू निमोनियादेखि लिएर हरेक कुराहरूको चाहिँ चेक जाँच तपाईँको चाहिँ भइरहेको छ टोलमा र तपाईँको चाहिँ उहाँ टोलवासीहरू तपाईँको मेरो गाउँमा नि उत्साहित देखियो पक्कै पनि आज पनि उत्साहित नै होला उहाँहरू धेरै नै जम्मा हुनुभएको होला र तपाईँको चाहिँ त्यस्ता किसिमको तपाईँको रोगको ठ्याक्कै पहिचान गर्न सकिने अब पिसाब पोल्ने तपाईँको गर्मीको मौसम छ पिसाब पोल्ने अब आँखा पोल्ने त्यस्तो भएकोहरूलाई चाहिँ उहाँहरूले सामान्य किसिमको औषधिहरू वितरण पनि गरिरहेछ र तपाईँको चाहिँ र समग्रमा तपाईँको चाहिँ अब हाम्रो टोलै बिजी जाँदाखेरिमा सायद यो कार्यक्रम एकदमै फलदायक हुन्छ भन्ने मलाई मैले आशा लिएको छु हजुर स्थानीय सरकारलाई जनताले आफ्नो एउटा घर दैलोको सरकार भनेर लिइरहेको हुन्छ विपन्न नागरिकहरूले चाहिँ अलिकति घातक रोग लागेर स्वास्थ्य उपचार गर्न नसक्नेहरूलाई चाहिँ वडा वा स्थानीय तहले कसरी हेरिराख्नु भएको छ यसको घातक रोगको लागि त तपाईँको चाहिँ यसको लागि चाहिँ तपाईँको हामीले नीलकण्ठ नगरपालिकाको तपाईँको जुन एउटा नीति तथा कार्यक्रम बनाउने बेलामै तपाईँको घातक रोगहरूलाई तपाईँको हामी नगरवासीलाई चाहिँ तपाईँको जुन घातक रोगबाट छोया छ उहाँहरूलाई तपाईँको 1 लाखसम्मको तपाईँको सेवा सुविधा दिने अनि त्यहाँपछि गएर अर्को नम्बरमा तपाईँको हो क्यान्सर जस्तो अलिकति लङ टर्मसम्म रहने बिरामीहरूलाई तपाईँको चाहिँ त्यो 1 लाखपछि तपाईँको महिनाको 5,000 रुपियाँ तपाईँको भत्ताको रूपमा चाहिँ उहाँहरूलाई सहज होस् भनेर दिने र अर्को नम्बरमा तपाईँको चाहिँ त्यस्तो एकदम विपन्न खाले छ भने तपाईँको र तपाईँको चाहिँ ओभर तपाईँको चाहिँ
अब भत्ता जुन सामाजिक सुरक्षा भत्ता हामी 70% माथिकोलाई त हजुरलाई नि अवगत होला। तपाईँको जुन स्वास्थ्य बिमा हुन्छ त्यो बिमाले तपाईँको चाहिँ 1 लाखसम्मको उहाँको औषधि उपचार गर्न उहाँले चाहिँ निःशुल्क गर्न पाइन्छ भने निःशुल्क सेवा सुविधा लिन सकिन्छ। अनि त्यहाँपछि गएर त्यस्ता खाले विपन्न वर्गको छ भने तपाईँको चाहिँ अब हामीले वडाबाट नै तपाईँको चाहिँ विशेष किसिमको चाहिँ अब उनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ अब नगरपालिकामा लगेर नगरपालिका स्वास्थ्य शाखामा लगेर हुन्छ कि अथवा मेयरसँग कोर्डिनेट गरेर हुन्छ कि अथवा उहाँले औषधि नै किनेर खान सक्छन् भने त्यो अवस्थामा तपाईँको चाहिँ वडाको तपाईँको कुनै ल ठिक छ एउटा कार्यक्रम गरे जस्तो चाहिँ गरेर देखाऊँ तैपनि उसलाई चाहिँ सहयोग गरौँ भन्ने धारणा पनि तपाईँको हामीले त्यस्तो पनि र व्यक्तिगत रूपमा पनि हामीले सहयोग गरिरहेका छौँ। हेर्नुहोस् तपाईँको जुन विपन्न वर्ग मान्छेहरू आउँछ त्यस्तो खाले मान्छेहरूलाई तपाईँको चाहिँ अब हामी कार्य समितिबाट 2-5 हजार रुपियाँ उठाएर सहयोग गर्ने कामहरू नै हामीले गरिरहेका छौँ। र विशेष गरेर तपाईँको चाहिँ यो विपन्न वर्गमा तपाईँको त्यस्तो पर्नु गएको खण्डमा तपाईँको चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा तपाईँको चाहिँ मेयर कहाँ सिफारिस लगेर अनुरोध गरेर तपाईँको केही मात्रामा औषधि खाने पैसादेखि लिएर उहाँ अब सुत्केरीहरू हुनुहुन्छ भने त अब यसै नै उहाँहरूलाई एम्बुलेन्सदेखि लिएर हरेकको व्यवस्थाहरू सबै छँदैछ। र तपाईँको विशेष अब हामीले सक्नेसम्मको पहल र सहयोग गर्दै आएको छौँ। हेर्नुहोस् यहाँले जोड्नुभयो स्वास्थ्य बिमा कार्यक्रमको चाहिँ नागरिकहरूमा कतिको चेतना छ, उहाँहरू चाहिँ कति जति नागरिकहरू चाहिँ जोड्नु भएको छ अहिलेसम्म? हाम्रो वडामा मोटामोटी तपाईँको चाहिँ सामाजिक सुरक्षा तपाईँको भत्ता खानेहरूको त उहाँहरूको यसै कम्पलसरी भयो। लगभग 350को हाराहारीमा हाम्रो सामाजिक सुरक्षा भत्ता खाने मान्छेहरू होला। उहाँहरूको त यसै नै स्वास्थ्य बिमा हुन्छ। त्यसमा तपाईँको चाहिँ अरू अन्य मान्छे तपाईँको जुन 3500 रुपियाँ तिरिसयासी उहाँको चाहिँ उहाँको परिवारमा 5 जना मान्छे छ भने 20,000 को दरले चाहिँ तपाईँको 1 लाखसम्मको सेवा सुविधा उहाँले त्यो स्वास्थ्य बिमाबाट लिन सक्नुहुन्छ। मेरो वडामा चाहिँ 12 नम्बरमा चाहिँ निकै नै छ। मेरो वडामा चाहिँ त्यस्तो खाले मान्छेहरू मेरो विचारमा 50 जना भन्दा मेरो विचारमा हाराहारीमा 50 जना भन्दा अलिकति बढी होला। जसरी हुन्छ यो स्वास्थ्य बिमा कार्यक्रमलाई तपाईँको चाहिँ अब यसलाई चाहिँ लाभदायक बनाएर र जनता सामु तपाईँको हामीले बुझाउनु नसक्या हो कि अथवा तपाईँको स्वास्थ्य स्वयंसेविकाहरूले बुझाउन नसक्या हो। यो एकदमै राम्रो छ स्वास्थ्य बिमा कार्यक्रम। उहाँहरूले तपाईँको चाहिँ 3500 रुपियाँले तपाईँको चाहिँ 1 लाखसम्मको सेवा सुविधा लिन पाइन्छ भने त्यो एकदम राम्रो छ। यसलाई तपाईँको चाहिँ मैले सोचिरहेको थिएँ केही पैसा छुट्याएर चाहिँ तपाईँको चाहिँ दलित विपन्नहरूलाई छुट्याएर चाहिँ गराउँ कि भन्ने सोच पनि गरिरहेको थिएँ। तर यो चाहिँ तपाईँको कस्तो भइदियो भने यसपालि साल त मैले गराएँ, फेरि अर्को वर्ष त तपाईँको उहाँहरूलाई समस्या नै हुन्छ होइन। रिन्यू गर्नलाई तपाईँको त्यो कारणले गर्दाखेरिमा उहाँहरूलाई तपाईँको चाहिँ उहाँहरूकै क्षमताले र हामीले बुझाउने र उहाँहरूकै क्षमताले चाहिँ गरोस् भन्ने सोचिरहेको छु। तपाईँको स्वास्थ्य बिमा तपाईँको मेरो विचारमा यो हाम्रो वडामा चाहिँ 50 जनाभन्दा माथि थियो अनुष्काले भनेअनुसार। त्यहाँ होस् प्राइभेट रूपमा पैसा तिर्ने खाले पनि तपाईँको चाहिँ यसलाई चाहिँ अझै तपाईँको चाहिँ प्रभावकारी रूपमा चाहिँ लिएर जाने र तपाईँको यो चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ अब जनमासमा बुझाउनु सक्यो भने यो चाहिँ स्वास्थ्य बिमा चाहिँ मेरो एकदमै राम्रो छ। हेर्नुहोस् तपाईँको जुन तपाईँको चाहिँ एउटा विपन्न वर्ग र तपाईँको उहाँहरू जुन चाहिँ टाइम पनि हुँदैन र तपाईँको चाहिँ त्यस्तो चाहिँ आर्थिक क्षमता पनि काठमाडौँको चाहिँ राम्रो हस्पिटल रोज्न नसक्ने खाले मान्छेहरूलाई तपाईँको एकदमै राम्रो छ। यो हेर्नुहोस् जुन धादिङ हस्पिटललाई तपाईँको अहिले सेवा सुविधा सबै कुरो सम्पन्न भइसकेको छ। र धादिङ हस्पिटल बाहेक पनि तपाईँको चाहिँ अब पाटन हस्पिटल तपाईँको भक्तपुर क्यान्सर हस्पिटल तपाईँको चाहिँ विभिन्न त्यो स्वास्थ्य बिमा अन्तर्गत तपाईँको चाहिँ हजुर 9-10वटा चाहिँ हस्पिटलहरू छ। आँखाकै हस्पिटलहरूमा पनि त्यो सेवा सुविधा लिन पाइन्छ। तर यसको चाहिँ मार्केटिङ चाहिँ तपाईँको चाहिँ मार्केटिङ भन्दा पनि तपाईँको यसलाई चाहिँ हामीले जनचेतना फैलाउन नसक्या हो कि जस्तो लागिरहेको छ। यसको आगामी दिनहरूमा म तपाईँको यसको लागि चाहिँ अझै नै तपाईँको चाहिँ अब जनमासमा बुझाउने र हाम्रो 13 नम्बरवासीले तपाईँको त्यो दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनु भएको छ भने स्वास्थ्य बिमा एकदमै राम्रो छ भनेर उहाँहरूलाई सल्लाह र सुझाव दिन चाहन्छु। हेर्नुहोस् यहाँको अत्यन्त राम्रो सुझाव रह्यो यो चाहिँ जनताको लागि। अब खानेपानी क्षेत्रमा थोरै कुरा गर्दाखेरि अहिलेसम्म वार्ड नम्बर 13 भित्र खानेपानीको समस्याहरू कस्तो पहिचान गर्नुभयो, यहाँले समाधानको लागि कस्तो पहल गर्नुभयो? 13 नम्बरभित्र तपाईँको चाहिँ खानेपानीको खासै त्यस्तो ठुलो समस्याकै रूपमा चाहिँ देखेको छैन। जुन तपाईँको चाहिँ सानातिना गाउँ टोल बस्तीहरूमा जुन तपाईँको चाहिँ आएको समस्याहरूलाई तपाईँको चाहिँ अब
जुन अहिले तपाईँको यो गत बजेटमा नि तपाईँको भाङखर्कमा तपाईँको खानेपानीको लागि खानेपानी ट्याङ्की निर्माणको लागि तपाईँको 4 लाख रुपियाँ छुट्याएको छौँ र अन्य तपाईँको चाहिँ अन्य जुन इन्टेक जुन गत वर्षको चाहिँ तपाईँको चाहिँ जुन मौसमको कारणले गर्दा इन्टेकहरू तपाईँको बिग्रियो त्यस्तो तपाईँको त्यसमा पनि तपाईँको चाहिँ इन्टेकहरू तपाईँको बनाएर पानीलाई चाहिँ तपाईँको सुचारू रूपमा गरिरहेको छ। त्यस्तो विकराल रूपमा चाहिँ तपाईँको पानीको समस्या चाहिँ 13 नम्बर वडामा छैन। तैपनि तपाईँको चाहिँ मैले मेरो गाउँमा र तपाईँको चाहिँ मैले चाहिँ नदेखिनु सक्छ छैन भन्दै गर्दाखेरिमा तपाईँको चाहिँ कुनै कुनै ठाउँहरूमा छ समस्या छ। तैपनि त्यसलाई चाहिँ सहजीकरण गर्नलाई तपाईँको यो मनरूपी स्कुल लगायत त्यस्ता बस्ती ठाउँहरूमा तपाईँको चाहिँ खानेपानी नगरपालिका वडाको स्रोत प्लस तपाईँको खानेपानीसँग चाहिँ सहकार्य गरेर मैले चाहिँ 2-4वटा योजनाहरू तपाईँको चाहिँ वडामा ल्याएर चाहिँ तपाईँको चाहिँ जनतालाई सहजीकरण गर्ने कामहरू गरिरहेछ। र तपाईँको चाहिँ अब यसको लागि तपाईँको चाहिँ हाम्रो यो खानेपानीकै लागि चाहिँ तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकाले नि तपाईँको एउटा चाहिँ तपाईँको आँखुबाट पानी तान्ने भन्ने एउटा योजना चाहिँ त्यो सर्वे भइसकेको छ। त्यसमा चाहिँ लाभदायी तपाईँको चाहिँ नीलकण्ठ 11, 13, 9 तपाईँको 12 यस्ता वडाहरू चाहिँ रहनेछन्। र तपाईँको चाहिँ अब यो खानेपानीको शुद्ध पानी नै तपाईँको चाहिँ मान्छेको चाहिँ एउटा जीवन भन्छन्। त्यो कारणले गर्दा हामीले विशेष गरेर अब त्यस्ता ठ्याक्कै समस्या भएको ठाउँहरूमा चाहिँ हामीले त्यस्तो पहिचान गरेर तपाईँको चाहिँ वडाबाट पैसा विनियोजन गर्ने र उहाँहरूको होइन त्यो एउटा पाइपको मात्रै डिमान्ड छ भने तपाईँको चाहिँ यस्तै पाइपको मात्रै डिमान्ड छ भने पनि गएर चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ हाम्रो राम्री म्याडम चाहिँ विपद शाखाको संयोजक पनि हुनुहुन्छ नीलकण्ठ नगरपालिकाको। र त्यही माथि गएर प्रमुख प्रशासकीय अधिकृत लगायत तपाईँको चाहिँ मेयर साहबसँग म डाइरेक्टै गएर उहाँहरूसँग रिक्वेस्ट गरेर तपाईँको चाहिँ सानातिनो तपाईँको चाहिँ पानीको समस्या र तपाईँको चाहिँ समस्याहरूलाई तपाईँको सहजीकरण मैले गरिरहेको छु। हेर्नुहोस्, खानेपानीको समस्याको समाधानको लागि यहाँले सक्दो प्रयास गरिराख्नु भएको छ। एकदम सक्दो प्रयास गरिरहेको छ। हेर्नुहोस्, त्यसो अब अहिले भर्खरै शैक्षिक सत्र पनि सकियो। यो वर्षको विद्यालय स्तरमा नीलकण्ठ नगरपालिकाबाट निःशुल्क शिक्षा र अनिवार्य शिक्षाको लागि धेरै नै बजेट पनि विनियोजन गरेको अवस्था छ। तथापि यहाँको वडामा सञ्चालित विद्यार्थीहरूको अलिकति उहाँहरूको गुणस्तरता प्रदानको लागि चाहिँ विद्यालय तहमा के गर्नुपर्छ वडाबाट जस्तो लाग्छ र के गर्नुभयो यहाँले? हजुर, तपाईँको एकदमै स्वास्थ्य शिक्षा र तपाईँको चाहिँ अब खानेपानी यो एकदमै इम्पोर्टेन्ट कुराहरू हो। अब नीलकण्ठ नगरपालिकाले तपाईँको चाहिँ हामीले चाहिँ अनिवार्य भन्दा नि एउटा अनिवार्य होइन तपाईँको चाहिँ एउटा चाहिँ +2 पढ्नेलाई तपाईँको चाहिँ निःशुल्क शिक्षाको अवधारणा ल्याउँदै गर्दा त्यतिले मात्रै तपाईँको चाहिँ हो हाम्रोले त्यो अवधारणा मात्रै पुग्दैन। यसलाई चाहिँ तपाईँको एक्स्ट्रा वडाबाट नि केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँको चाहिँ हामीले जुन रणदेवी आविमा यसपालि तपाईँको गत वर्ष पनि हामीले मनोपरामर्श कार्यक्रम अभिभावक र विद्यार्थीसँगै राखेर मनोपरामर्श कार्यक्रमहरू गऱ्यौँ। र तपाईँको यसपालि पनि किराखोरमा तपाईँको चाहिँ रणदेवी आविमा चाहिँ तपाईँको चाहिँ अलिकति त्यहाँनिर चाहिँ जुन आधारभूत स्कुल भएको कारणले गर्दा बच्चाहरूले कतिपयले पेन्सिल तपाईँको चाहिँ इरेजरहरू त्यस्तो कुराहरू सामान्य कुराहरू चाहिँ उनीहरूले चाहिँ छोडेर आउने घरमै छोडेर आउने त्यो भइसकेपछि तपाईँको त्यो चाहिँ बच्चाहरूलाई मात्रै होइन कि तपाईँको चाहिँ अभिभावकहरूलाई नि यो बारेमा चाहिँ अलिकति सचेत गराउन र बुझाउन आवश्यक छ है भनेर तपाईँको त्यहाँ पनि अभिमुखी कार्यक्रम राखेर तपाईँको जुन अब यो तपाईँको चाहिँ अब अहिले टेक्नोलोजीको जमाना भएको कारणले गर्दाखेरिमा जो मान्छे पनि तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको कम्प्युटर मार्फत र तपाईँको चाहिँ एउटा तपाईँ मार्फत दौडिने भएको कारणले गर्दा दौडिनु पर्ने र हरेक कामहरू कम्प्युटर मार्फत नै हुने भएको कारणले गर्दा तपाईँको मैले तपाईँको जुन यो गएको 15 गतेदेखि नै तपाईँको चाहिँ आइसिटी कार्यक्रम तपाईँको चाहिँ यो मावि र तपाईँको सबै वडाभरि भएको विद्यालयहरूको शिक्षक स्वास्थ्य चौकीका चाहिँ तपाईँको त्यहाँ कर्मचारीहरूलाई सबैलाई चाहिँ तपाईँको आइसिटी कार्यक्रम दिने चाहिँ मैले प्लान गरेको थिएँ। अब यहाँ चाहिँ शिक्षा अधिकृतसँग चाहिँ राय सल्लाह लिँदाखेरिमा उहाँले नि यो 1 दिने कार्यक्रम ल्याउनुहुन्छ। त्यहाँपछि तपाईँहरूले चाहिँ त्यही प्रशिक्षक अथवा त्यसमै चाहिँ जोडेर चाहिँ अब चाहिँ तपाईँहरूले कार्यक्रम लिएर जानुहोस् भन्ने कुरो गर्नुभएको छ। त्यसको लागि चाहिँ अब हामी चाँडै नै तपाईँको वडाभरिका सम्पूर्ण शिक्षक लगायत तपाईँको स्वास्थ्य चौकीको तपाईँको कर्मचारीलाई तपाईँको हामीले चाहिँ आइसिटी कार्यक्रम 3 दिनको अथवा 3 दिनदेखि 4 दिनसम्मको आइसिटी कार्यक्रम चाहिँ गर्ने आइसिटी कार्यक्रम गर्ने चाहिँ हजुर विचारमा छु।
विचारमा भन्दा नि यसको लागि विनियोजन भइसकेको छ। अब यो गर्ने गर्छु म यो कार्यक्रम र तपाईँको पक्कै पनि तपाईँको यो कार्यक्रम पछि अब स्कुलमा जुन पढ्ने जुन प्राविधिक कामहरू तपाईँको चाहिँ सबैजनाले नै अब सल्टाउन सक्ने आफ्नो ठाउँमा परेको जिम्मेवारीहरू उहाँहरूले निभाउन सक्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु। हेर्नुहोस्, अहिलेको यो सूचना प्रविधिको जमानामा यहाँले आइसिटी ट्रेनिङ भनेको अत्यन्त इम्पोर्टेन्ट पनि छ। त्यसले अब शिक्षकहरूलाई वा आवश्यक पर्ने व्यक्तित्वहरूलाई चाहिँ यसले अत्यन्त सहयोग पुग्छ भन्ने धारणा पनि छ यहाँको। अब थोरै कृषकहरूलाई कृषि क्षेत्रमा चाहिँ यहाँको के छ, वडाबाट लगानी पालिकाबाट के हुँदैछ? हजुर, कृषि क्षेत्रमा तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकाको कृषि शाखा र तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकाले तपाईँको चाहिँ कतिपय वडाहरूमा तपाईँको चाहिँ हामीले कृषि पकड कुनै चाहिँ अब तपाईँको नगरपालिकाको पकड क्षेत्र बनाउने भनेर पनि त्यो अवधारणा ल्याइरहेको छु। र तपाईँको चाहिँ यसको लागि तपाईँको पकड क्षेत्र बनाउँदै गर्दा तपाईँको चाहिँ धेरै कुराहरू आवश्यकता पर्नेछ। नम्बर 1 मा तपाईँको चाहिँ एकदम खेतीयोग्य माटो पनि चाहियो, अनि अर्को नम्बरमा सिँचाइको पनि सुविधा हुनु पर्यो। त्यो कारणले गर्दा मेरो वडामा चाहिँ तपाईँको मोदवन र तपाईँको खुर्पा खोला यो दुईवटा चाहिँ तपाईँको चाहिँ अलि उर्वरा शक्ति भएको माटो हो र तपाईँको सिँचाइको पनि अलिकति पहुँच पुग्ने देखिया छु मैले। तपाईँको त्यो कारणले गर्दा मोदवनको सिँचाइको लागि पनि मेरो अस्ति पूर्व अध्यक्षज्यूले चाहिँ तपाईँको चाहिँ लाई पनि मैले चाहिँ यो कुरा राखेर उहाँले नै तपाईँको चाहिँ सिँचाइको लागि नै निवेदन बढाउनु भएको छ र खुर्पा खोला चाहिँ तपाईँको चाहिँ सिँचाइको कार्यक्रमहरू तपाईँको अघि बढिरहेछ। र विशेष गरेर अहिलेलाई चाहिँ तपाईँको जुन अहिले चाहिँ कृषि उत्पादनको लागि चाहिँ नहुने तपाईँको युरिया मल छ, त्यो चाहिँ तपाईँको हामीले चाहिँ नीलकण्ठ नगरपालिकालाई अब तपाईँको चाहिँ हाम्रो चाहिँ यसको संयोजक चाहिँ उपप्रमुख हुनुहुन्छ, उपमेयर हुनुहुन्छ र कति मात्रामा तपाईँको यो हाम्रो वडाको मान्छे जुन कृषकहरूलाई चाहिँ मलको आवश्यकता पर्छ त्यो अनुसारको तपाईँको कोअर्डिनेट गरेर र उहाँहरूलाई सहज ढङ्गले उहाँहरू तपाईँको चाहिँ बजारमा 1 बोरा मल लिन जानु पऱ्यो भने उहाँहरू चाहिँ तपाईँको चाहिँ 250-300 रुपियाँ भाडा तिर, त्यहाँपछि गएर खाजा खा, मलको कस्ट तिर, त्यहाँपछि गएर लिएर आउँदाखेरिमा उहाँहरूलाई डबल मार पर्ने भएको कारणले गर्दा वडाबाट नै सहजीकरण गरेर तपाईँको चाहिँ कुन ठाउँमा कति चाहिँ मल चाहिन्छ र तपाईँको चाहिँ सम्भव भएसम्म तपाईँको चाहिँ गाउँमै तपाईँको चाहिँ अब अलिकति 20-25 बोरी अर्डर गर्ने ठाउँमा गाउँमै गाडी पठाइदिने र सम्भव नभएको ठाउँमा तपाईँको चाहिँ सम्भव भएन भने र अब त्यस्तै अलिकता मनसुनहरू चाहिँ छिटो सुरु भयो, अब त्यस्तो अवस्थामा अब ठुलो गाडी जान नसक्ने हुन्छ, त्यो बेलामा चाहिँ मैले वडामा नै सबै कृषकहरूलाई तपाईँको चाहिँ डाकेर चाहिँ तपाईँको चाहिँ यो रासायनिक मलहरू दिने, अनि त्यहाँपछि गएर र बिउ बिजनको कुरोलाई तपाईँको चाहिँ अब यो साना किसान तपाईँको चाहिँ साङ्कोस महिला सहकारी र यस्तो यो हाम्रो दुईवटा चाहिँ 12 नम्बर वडामा 2टा सहकारी छ, त्यहाँबाट नै उहाँहरूले चाहिँ बिउ बिजनहरू तपाईँको चाहिँ ल्याउने काम भइरहेछ। र कृषिको लागि तपाईँको चाहिँ अब हाम्रो नीलकण्ठ नगरपालिकाले तपाईँको हामीले विभिन्न अब यो स्टडी गरेर तपाईँको चाहिँ हामीले युएसएड भन्ने एउटा संस्थासँग चाहिँ तपाईँको कोअर्डिनेट गरेर अब यसमा चाहिँ के आवश्यकता पर्छ, तपाईँको के बनाउने गर्ने भनेर भावी रणनीतिहरू चाहिँ हाम्रो मेयर साहबले अघि बढाउनु भएको छ। अब छिट्टै नै अब यो हाम्रो नीलकण्ठ नगरपालिकाले कृषिमा केही फड्को मार्छ र नीलकण्ठ 13 मा तपाईँको चाहिँ जति तपाईँको चाहिँ मैले कृषिपट्टि जोड दिनुपर्ने छ उहाँहरूको आवश्यकता छ। जुन तपाईँको चाहिँ वडामा अहिले तपाईँको चाहिँ पहिला तपाईँ गाईबस्तु बिरामी हुँदाखेरिमा तपाईँको चाहिँ भेटनेरी भने के हो उहाँलाई थाहा थिएन भने अहिले चाहिँ उहाँहरू वडामा चाहिँ तपाईँको भेटनेरी नीलकण्ठ नगरपालिकाले भेटनेरी तपाईँको चाहिँ म एउटा प्राविधिक भनेर उहाँहरूले एक-एकवटा चाहिँ प्रत्येक वडामा छ, त्यो उहाँहरूले नै तपाईँको चाहिँ गाउँमा तपाईँको चाहिँ उहाँहरूलाई के समस्या पर्छ, वस्तुमा के समस्या छ त्यो सहजीकरण भइरहेको छ। र तपाईँको बेलामा तपाईँको चाहिँ एउटा चाहिँ भाइरल किसिमको चाहिँ रोगहरू आए बेला नि उहाँहरूले त्यसको चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो प्राविधिक रूपमा खटेर तपाईँको सिलाउने काम भइरहेको छ। र तपाईँको चाहिँ समग्र हेर्दाखेरिमा 13 नम्बर तपाईँको मेरो विचारमा 80% जस्तो कृषिमै अब हामी चाहिँ निर्भर छौँ। तपाईँको उहाँहरूलाई तपाईँको चाहिँ
हामीले जान्ने बुझेर गर्न सक्ने सम्मको तपाईँको सेवा सुविधा प्रदान गर्दै आएको छु र सल्लाह सुझावदेखि लिएर तपाईँको चाहिँ आवश्यक भूगोल अनुसारको आवश्यक रणनीतिहरू नै हामीले तयार गरेर बनाएर राख्छ भन्छु। हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिले नीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 को एउटा नेतृत्व गरिराख्नु हुँदाखेरि तपाईँ माझमा यहाँको जनताहरूले के अपेक्षा गर्नुभएको थियो र तपाईँले यो कार्यकालमा यो 3 वर्ष बित्दै गर्दाखेरि अहिलेसम्म यहाँले केही कुराहरू सोच्नु भएको थियो होला पहिला जनप्रतिनिधि हुनुभन्दा अगावै। अहिले अब जनप्रतिनिधि भइसकेपछि धेरै कामहरू त यहाँले गरिसक्नु भएको छ, तथापि स्रोत साधनको अभावमा सोचेको काम त सबै पुरा गर्न नसकिएला। तर पनि यहाँले अब यहाँको पालामा यहाँको जनताको लागि चाहिँ म यो कामहरू चाहिँ गरेर सक्छु भन्ने के छन् थोरै जनताले जानकारी गराउनुहोस्। मैले मेरो कार्यकालभरि हजुरले तपाईँको एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। मेरो कार्यकालभरिमा तपाईँको चाहिँ मैले तपाईँको चाहिँ यो 5 वर्ष कार्यकालमा हो शाखा रोडहरू तपाईँ राम्रो विस्तार गर्न सक्ला, स्तर उन्नति गर्न सक्ला। तपाईँको जुन मेन रोडहरू मेन रोडहरू तपाईँको मेरो वडामा तपाईँको चारवटा बाटोहरू चाहिँ मेन बाटोहरू पर्छ। अब यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ राम्रो तपाईँको स्तर उन्नति गरेर यसलाई चाहिँ तपाईँको सस्टेन गराउने र तपाईँको अर्को नम्बरमा गएर त्यो सँगै तपाईँको चाहिँ अब शिक्षा स्वास्थ्यहरूमा तपाईँको चाहिँ अहिले शिक्षा स्वास्थ्यहरूमा चाहिँ तपाईँको चाहिँ कोही मेरो वडामा कोही चाहिँ तपाईँको शिक्षाबाट वञ्चित नहोस् र तपाईँको चाहिँ सबैलाई तपाईँको चाहिँ स्कुल जानुपर्छ, पढ्नुपर्छ, शिक्षा लिनुपर्छ र तपाईँको चाहिँ एउटा शिक्षा मात्रै लिनेन र त्यहाँको चाहिँ तपाईँको जुन हाम्रो तपाईँको चाहिँ वडाभरिको भएको तपाईँको विद्यालयका शिक्षक र तपाईँको जुन शिक्षक शिक्षिकाहरू सबै चाहिँ तपाईँको चाहिँ एउटा अब्बल रूपमा तपाईँ नीलकण्ठ नगरपालिकाभित्र प्रथम हुनुपर्छ र तपाईँको चाहिँ अब स्वास्थ्य क्षेत्रमा पनि तपाईँको चाहिँ जो सामान्य रोगबाट तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको बिरामीबाट तपाईँको चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ यस्तो घटना चाहिँ घट्यो रे भन्ने चिज तपाईँको चाहिँ नसुन्नु नपरोस् भन्दै त भन्छु र तपाईँको चाहिँ र स्वास्थ्य स्वयंसेविका लगायत तपाईँको स्वास्थ्यका सम्पूर्ण उहाँहरूलाई तपाईँको निर्देशन दिएर बेलामा तपाईँको गाउँ टोलमा गएर प्रेसर चेक गराउनेदेखि लिएर बुढाबुढीहरूलाई प्रेसर सुगर चेक गराउने हरेक कुराहरू गरिराखेको छ भने यो कुराहरूलाई चाहिँ तपाईँको चाहिँ यो कुराहरू तपाईँको स्वास्थ्य शिक्षा खानेपानी लगायत बाटोको कुराहरू यति यो आधारभूत 4वटा कुरालाई चाहिँ तपाईँको चाहिँ मेरो कार्यकालमा अब यो ठ्याक्कै यही पोइन्टसम्म म गर्छु भनेर मैले चाहिँ सडकको बारेमा चाहिँ भन्न सक्ने भयो। अन्य विषयमा चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ जनताको चाहिँ एउटा चाहिँ उहाँहरूको चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ माग र उहाँहरूलाई परेको समस्यालाई अध्ययन गर्दै तपाईँको चाहिँ उहाँहरूको यो 4वटा आधारभूत कुरोलाई चाहिँ तपाईँको चाहिँ मेरो 5 वर्ष कार्यकालमा चाहिँ तपाईँको चाहिँ उहाँहरूपट्टि जनचेतना फैल्याउने र उहाँहरूले तपाईँको चाहिँ आफूलाई परेको समस्या प्रत्यक्ष रूपमा तपाईँको चाहिँ त्यो संस्थाहरू जुन सम्बन्धित स्वास्थ्य चौकी र विद्यालय भयो र हरेक कुरोमा चाहिँ तपाईँको चाहिँ कुरा राखेर तपाईँको चाहिँ यो वडा चाहिँ तपाईँको चाहिँ एउटा कृषि सबै कुरोबाट चाहिँ एउटा चाहिँ समृद्ध वडाको रूपमा चाहिँ तपाईँको चाहिँ पहिचान गराउने चाहिँ मेरो चाहिँ तपाईँको धारणा छ हेर्नुहोस्। अब अन्त्यमा तपाईँ एउटा पर्यटन व्यवसाय गरेर पहिला जुन समाजसेवामा पनि लागिराख्नु भएको थियो, अहिले वार्ड नम्बर 13 मा चाहिँ कस्तो खाले पर्यटकीय एउटा गन्तव्यको रूपमा सम्भावना देख्नु भएको छ, त्यसको लागि के पहल भएको छन् त्यो विषयमा पनि जानकारी गराइदिनुहोस्। हजुर म तपाईँको मैले चाहिँ तपाईँको 27 वर्ष म पर्यटनमा मैले चाहिँ मेरो आफ्नो समयहरू खर्च गरेँ। त्यहाँ पछिको समय म चाहिँ एउटा समाजसेवामा कटेँ र यसमा सम्भावित तपाईँको चाहिँ अब हाम्रो 13 नम्बर वडाको तपाईँको सम्भावित ठाउँहरू भनेको तपाईँको यता जुम्रे भ्यू टावर तपाईँको त्यो चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको चाहिँ पिकनिक स्पोट बनाउनु पायो भने अति नै राम्रो हुन्छ भनेर मैले प्रपोजल तयार गरेका थिएँ। तपाईँको त्यसमा चाहिँ तपाईँको अलिकतासँग चाहिँ तपाईँको सहजीकरण गर्नुपर्ने र त्यो वन क्षेत्र पर्ने भएकाले गर्दा अलिकता तपाईँको चाहिँ अलिकता चाहिँ अलि अप्ठ्यारो परिरहेको छ तपाईँको र तपाईँको अन्य तपाईँको चाहिँ जुन तपाईँको अब यो थपल खोला 13 र 14 जोड्ने
ठाउँमा चाहिँ तपाईँको मैले चाहिँ त्यहाँनिर एउटा बन्जी जम्पको स्कोप देखेर तपाईँको त्यसमा चाहिँ झलङ्गे प्रदेशसँग सहकार्य गरेर झलङ्गे पुलको नि माग गरिरहेका छौँ। यो कुरो माग गरिरहेका छौँ। तपाईँको चाहिँ जुन यो कुरो चाहिँ पहिला हाम्रो मेयर साहबको पनि एउटा चाहिँ संस्था थियो तपाईँको चाहिँ एक्सन नेपाल। हजुर, उहाँहरूसँग सहकार्य गर्दा उहाँहरूले 250 मिटरभन्दा बढी लामो पुल नबनाउने रे हेर्नुहोस् भनिसकेपछि त्यसको त्यो डेस्टिनेसन त जुन मैले प्रपोज गरेको डेस्टिनेसन मेरो विचारमा 750 भन्दा माथि होला। हजुर, त्यो हेरेर तपाईँको चाहिँ मैले अब यो चाहिँ प्रदेशमा लानुपर्छ भनेर चाहिँ प्रदेशमा चाहिँ त्यो फाइल बढाएको छु। एउटा त्यो बन्जी जम्पिङको सम्भावना छ र अर्को नम्बरमा तपाईँको चाहिँ अब हाम्रो देश तपाईँको जुन यो धादिङ तिप्लिङ सडक कालोपत्रे भइसकेपछि तपाईँको हामीले चाहिँ तपाईँको एउटा होमस्टेको रूपमा तपाईँको चाहिँ हाइजेनिक फुडहरू तपाईँको चाहिँ यस्तो चाहिँ अब हाम्रो गुरुङ कल्चरको डान्सहरू लगायत अन्य साइक्लिङ ट्र्याकहरू तपाईँको खोलेर चाहिँ गर्नु एउटा कम्युनिटी मिलेर गऱ्यो भने तपाईँको यहाँनिर चाहिँ मैले चाहिँ 13 नम्बर वडामा जुन पर्यटनको पनि प्रबल सम्भावनाहरू देखाएको छु। र यो लामो समयलाई चाहिँ लामो दिनको सेड्युल चाहिँ हुँदैन, जम्मा चाहिँ तपाईँको चाहिँ 2-3 दिनको सेड्युलमा जुन जुम्रे डाँडाको भ्यू टावरलाई तपाईँको त्यसलाई चाहिँ अब त्यसलाई अलिकता चाहिँ अब हाम्रो जुन रमेश दाई पनि हाम्रो पूर्व पार्टी नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति रमेश धमलाजी पनि तपाईँको उहाँ नि पर्यटनसँग नै आबद्ध भएको कारणले गर्दा उहाँले चाहिँ यहाँ हिमालयन वालको तपाईँ परिकल्पना गर्नुभएको छ। त्यसको डिपिआर पनि मैले हेरेँ, एकदमै धेरै राम्रो छ र तपाईँको चाहिँ त्यसलाई चाहिँ तर बजेट चाहिँ एकदमै ठुलो बजेट चाहिने भएको कारणले गर्दा यसपालि 1 करोड चाहिँ हाम्रो सङ्घीय सांसद अथवा अहिले माननीय कृषि मन्त्रीज्यूले चाहिँ तपाईँको 1 करोड विनियोजन गरिदिनु भएको छ। त्यो 1 करोड चाहिँ अपुग भयो भनेर उहाँले चाहिँ क्रमागत रूपमा चाहिँ तपाईँको एटलिस्ट तपाईँको चाहिँ बहुवर्षीयमा चाहिँ ढाल्नु पाएखेरि चाहिँ काम गर्न सकिन्थ्यो भन्ने हिसाबले त्यसलाई चाहिँ बहुवर्षीयमा लाने र तपाईँको चाहिँ हिमालयन वाल तपाईँको जुन यो देउराली डाँडाबाट सुरु गरेर तपाईँको चाहिँ यसलाई चाहिँ लगेर वडा नम्बर 11को चाहिँ तपाईँको चाम भन्ज्याङ्गा लगेर टुङ्ग्याउने हाम्रो योजनाहरू छ। यो योजना अन्तर्गत तपाईँको चाहिँ अब यो निकै बृहत ठुलो योजना भएको कारणले गर्दा कहिले चाहिँ यो सम्पन्न हुन्छ, कहिले गर्ने भन्ने कुरो चाहिँ अब यसको चाहिँ अब ठ्याक्कै समय चाहिँ म भन्न सक्दिनँ। तपाईँको तैपनि तपाईँको चाहिँ त्यसलाई प्रयास नगरिकन तपाईँको केही पनि हुँदैन। त्यो कारणले गर्दा प्रयासमा हामी एकदम छौँ र तपाईँको चाहिँ जुम्रे डाँडाको भ्यू टावरबाट चाहिँ एकदमै प्रत्यक्ष रूपमा मनासलु तपाईँको गणेश हिमाल लगायत आँखु भ्याली हिरा गङ्गा जमुना भ्यालीको चाहिँ दृश्य अवलोकन गर्न सक्ने भएको कारणले गर्दा जुन यो जुम्रे डाँडाको तपाईँको जुम्रे डाँडा लगायत 13 नम्बरको तपाईँको चाहिँ यो 13 नम्बरको यो माथिल्लो बेल्टको चाहिँ सेउरीदेखि माथि बेल्टको चाहिँ मैले पर्यटनबाट पनि भविष्य एकदम राम्रो देख्छु। र अर्को नम्बरमा जुन हामीले स्थानीय कल्चरहरूलाई नै तपाईँको अलिकति प्रवर्धन गरेर अलिकति प्रमोट गरेर चलाउन सक्ने र कम्युनिटी बेसको होमस्टेहरू चलाउन सक्यो भने पनि एकदमै तपाईँको टुरिज्मको स्कोप देखाएको छ। त्यो कारणले गर्दा अब आगामी दिनहरूमा पहिला चाहिँ त समस्या नै थियो, अब टुरिज्म भनेर कराउने तर सेवा र सुविधा दिन नसक्ने भएको चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ नारा लाउने बेकार थियो। तपाईँको जुन यो धादिङ तिप्लिङ खण्ड सडक तपाईँको चाहिँ जुन यो कालोपत्रेको चाहिँ तपाईँको क्रम चलिरहेछ, तपाईँको यो सडक तपाईँको यो कालोपत्रेको क्रम तपाईँको चाहिँ सकिसकेपछि पक्कै पनि 13 नम्बर वडामा तपाईँको देश विदेशबाट मात्रै नभएर आन्तरिक पर्यटन तपाईँको केही मात्रामा चाहिँ बढ्ने र तपाईँ केही मात्रामा तपाईँको चाहिँ त्यहाँबाट चाहिँ 13 नम्बर वडाको पर्यटकीय क्षेत्रको चाहिँ मार्गहरू खुल्ने विश्वास चाहिँ मैले गरेको छु। हेर्नुहोस्, यहाँले अत्यन्त राम्रो योजना वा सम्भावनाहरूको कुरा जोड्नुभयो। अन्तिममा अहिले देशव्यापी रूपमा चलिरहेको यो अवस्थाबारे जनता अलिकति चिन्तित र निराशा पनि छन्। त्यस विषयमा वार्ड नम्बर 11 का जनता र समग्र दिव्य दर्शन टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई यहाँको धारणा सुझाव के छ? तपाईँको चाहिँ मैले मेरो सल्लाह र सुझाव तपाईँको चाहिँ हामी तपाईँको चाहिँ हाम्रो सम्बन्धित निकायलाई तपाईँको एकदमै तपाईँको चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँको जुन तपाईँको चाहिँ जति स्रोत साधन छ त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ इम्प्लिमेन्ट गर्नलाई दबाब गर्ने, राम्रो तरिकाले कार्यान्वयन गर्नलाई र अर्को नम्बरमा तपाईँको जुन तपाईँको समयअनुसार हामी चल्दै आछौँ र हामी
यसलाई जुन सीमित स्रोत र साधनमै रहेर र तपाईँको चाहिँ हामीभित्र नै एउटा मिहिनेत गरेर हामी चाहिँ एउटा चाहिँ आफ्नो खुट्टामा तपाईँको चाहिँ हामी आफू उभिनुपर्छ भन्ने तपाईँको सल्लाह र सुझाव दिन्छु र तपाईँको चाहिँ यो विकासको साथसाथै तपाईँको हामीले आन्तरिक पर्यटन तथा तपाईँको हामीले कुन चाहिँ तपाईँको एउटा वडा बेसिक रूपमा नै तपाईँको एउटा महोत्सवहरू राखेर तपाईँको चाहिँ हाम्रो ठाउँहरूको चाहिँ तपाईँको पहिचानहरू तपाईँको देश विदेशमा तपाईँको मार्केटिङ पनि गर्नुपर्छ भन्ने पनि मैले चाहिँ यो चाहिँ तपाईँको चाहिँ सल्लाह सुझावको रूपमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्छु। किन भन्दाखेरिमा जनप्रतिनिधि मात्रै सोचेर हुँदैन कि तपाईँको चाहिँ स्थानीयले चाह्यो भने जे पनि सफल हुन्छ र स्थानीयले चाहेन भने जनप्रतिनिधिले मात्रै जतिसुकै प्रयास गरेर पनि हुँदैन र त्यो कारणले गर्दा हामी सधैँ नै हातेमालो गरेर चल्नुपर्छ र तपाईँको चाहिँ यो वडालाई तपाईँको एउटा नीलकण्ठ नगरपालिकाको मात्रै नभइकन एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो देशमै तपाईँको एउटा चाहिँ तपाईँको एउटा राम्रो र उदाहरणीय वडाको रूपमा चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु। यहाँले अत्यन्त राम्रो कुरा जोड्नुभयो। नागरिक सँगसँगै जनप्रतिनिधि पनि भयो भने र जनप्रतिनिधि सँगसँगै नागरिकहरूको हातेमालो भयो भने एउटा वडा एउटा पालिका हुँदै समग्र देशको समृद्धि हुन सक्छ भन्ने यहाँले जुन सुझाव दिनुभयो त्यो अत्यन्त सराहनीय रहेको छ। समयको लागि यहाँलाई धन्यवाद। अन्त्यमा नागरिकहरूलाई भन्नै पर्ने छुटेका केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ। हजुर, तपाईँको अब त्यस्तो ठ्याक्कै छुट्याएको कुरो त केही पनि छैन। समसामयिक रूपमा तपाईँको चाहिँ मैले जाने बुझेसम्म सबै नै क्राइटेरिया मिट गरेको छु जस्तो लाग्छ र अन्त्यमा मैले चाहिँ जुन तपाईँको अब नयाँ वर्ष पनि हाम्रो नजिकिँदै छ। तपाईँको चाहिँ जुन अब यो आउँदै गरेको नयाँ वर्षको तपाईँको देश विदेशदेखि लिएर सम्पूर्ण 13 नम्बरवासी लगायत तपाईँको चाहिँ नीलकण्ठ नगरपालिकाका तपाईँको सम्पूर्ण तपाईँको नीलकण्ठ नगरवासी र तपाईँको चाहिँ दिव्या दर्शन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ दर्शकहरूलाई तपाईँको चाहिँ नयाँ वर्षको शुभकामना दिन चाहन्छु र तपाईँको चाहिँ यो नयाँ वर्षले तपाईँको चाहिँ सबैलाई तपाईँको चाहिँ सुख शान्ति समृद्धि मिलोस् भन्दै तपाईँको जुन हजुरहरूले जुन मलाई यसरी जुन हजुरहरूको दिव्या दर्शन टेलिभिजनमा चाहिँ यसरी हजुरहरूले समय दिएर बोल्नुलाई चाहिँ टाइम दिनुभयो, त्यसको लागि म दिव्या दर्शन टेलिभिजन हजुर लगायत दिव्या दर्शन टेलिभिजनको परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।